नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हजुरलाई लिनक्समा केही कमान्डहरू छ, बेसिक कमान्डहरू छ, त्यो कमान्डको बारेमा हजुरलाई जानकारी दिनलाई मैले यो भिडियो बनाउन गइरहेको छु। ल त अब हामी भिडियो सुरु गर्छौं। अनि आज हाम्रो टपिक मैले तपाईलाई हजुरले भनिसके द लिनक्स कमान्ड लाइन, यसको बारेमा हल्का हजुरलाई जानकारी दिन थियो। ल त नि म पहिला यो हजुरलाई पहिला म इङ्ग्लिसमा भन्छु, त्यसपछि हजुरलाई म नेपालीमा यही कुरालाई नेपालीमा ट्रान्सलेट गरेर हजुरलाई बुझाउने प्रयास गर्छु। You could actually skip this whole section for those who are already familiar with the topic, but we highly recommend you to go through it because this is the heart of Linux. यदि तपाईहरुलाई यसको बारेमा यदि कमान्ड लाइनको इन्टरफेसको कमान्ड लाइनको बारेमा पहिलेदेखि के जानकारी छ भने तपाईले यो स्किप गर्न सक्नुहुन्छ। तर मैले चाहिँ हजुरलाई के रिकमेन्ड गर्छु भनेपछि हैन, तपाईले यो उसमा बस्नु भिडियो हेर्दै गर्नु हैन, हेर्दै गर्दा तपाईले केही नयाँ कुरा टिप्स एन्ड ट्रिक्सहरु पाउन सक्नुहुन्छ। र अब हाम्रो के हुन्छ भनेपछि कमान्ड लाइन हाम्रो बेसिक कमान्ड लाइन हो, जसबाट हामीले के भन्छ नि त अब यो कमान्ड लाइन थाहा भएन भने हजुरले के भन्छ लिनक्समा अगाडि बढ्न सक्नु हुँदैन, हजुर लिनक्स चलाउन सक्नु हुँदैन। त्यही भएर मैले हजुरलाई के भन्छु भनेपछि यो भिडियो चाहिँ हेर्नु है, स्किप चाहिँ नगर्नु होला भनेर। We also advise you to go through this section while sitting in front of the computer. भन्नाले त्यति कम्प्युटरमा बस्नु भन्दा हैन, तपाईले यो भिडियोलाई हेर्नु, यो सेक्सनबाट फ्यामिलियर हुनु हजुरहरु। Must be will be familiar with DOS in window and operating DOS with window and opening a DOS box. अब हाम्रो धेरै भ्युअरहरु के छ भनेपछि हाम्रो विन्डो धेरैले चलाउनु भयो होला क्या हैन, हजुरले डस बक्समा धेरैजना फ्यामिलियर हुनुहुन्छ। हाम्रो यो कमान्ड प्रम्प्ट विन्डोमा कमान्ड प्रम्प्ट हुन्छ, त्यसबाट हजुरले सायद फ्यामिलियर हुनुहुन्छ होला हैन। कमान्ड लाइन जुन कुरा हामीले विन्डोको जीवाई इन्टरफेसबाट गर्थ्यौं त्यो कुरा हजुरले विन्डोको कमान्ड लाइन इन्टरफेसबाट गर्नुहुन्छ होला है। तर अब के छ यहाँ चाहिँ वेल लेट पुट इट इन दिस वे, comparing the power of Linux command line with the power of DOS format is like comparing with Ferrari with a bicycle है। तपाईलाई मैले के भनेको छु, विन्डोको कमान्ड लाइन यति पावरफुल छ जसले हामीलाई हुन्छ नि यति पावरफुल छ के हैन, हामीले नर्मल विन्डोको डसको कमान्ड प्रम्प्टसँग हामीले कम्पेयर गर्नै मिल्दैन के। अब तपाईले हेर्न सक्नुहुन्छ नि, अब विन्डोमा हाम्रो डस कमान्ड प्रम्प्ट हुन्छ, कमान्ड प्रम्प्टमा हामीले त्यो के गर्न सक्छौं, नर्मली एउटा प्यारेलली 1 युजर एट अ टाइम हामीले रन गर्न सक्छौं। अब त्यसलाई हामीले अब विन्डोमा हामीले यदि एडमिनिस्ट्रेटिभ तरिकाले हामीले युज गर्नु पर्यो भने के त हामीले कमान्ड प्रम्प्टलाई ओपन गर्नु भन्दा पहिले हामीले रन एज एडमिनिस्ट्रेटिभ गर्नुपर्छ। तर हाम्रो यो लिनक्समा के छ भनेपछि लिनक्समा नर्मल टर्मिनल खोल्नु भयो, खोलिसकेपछि चाहिँ हजुर के हुन्छ त्यसले प्यारेलली दुईटै कुरा रन गर्न सक्नुहुन्छ कि, एउटा नर्मल युजर तरिकाले पनि रन गर्न सक्नुहुन्छ र हजुरले एउटा सुपर युजर रुट युजरले हुन्छ एडमिनिस्ट्रेटिभ युजर छ त्यो तरिकाले पनि रन गर्न सक्नुहुन्छ के। र हाम्रो यो दुईटा कमान्ड लाइन कम्पेयर गर्न मिल्दैन के, बुझ्नुभयो? मैले यहाँ लेखिसकेको छ comparing Linux command line with the power of DOS command point is like comparing Ferrari with a bicycle. कति डिफरेन्स हजुर थाहा पाइसक्नुभएको छ। People may tell you that the Linux command line is difficult and full of command to remember, but it's the same things in DOS and just remember. अब यसमा हाम्रो के भनिरहेछ भनेपछि हजुरले अब धेरैजना मान्छेहरु भनिरहला हैन, लिनक्स कमान्ड लाइन इन्टरफेस हो, त्यसमा हाम्रो धेरै कमान्डहरु हुन्छ, त्यसमा रट्न पर्छ कुट्नु पर्छ त हैन, तपाईलाई गाह्रो हुन्छ हैन। तर त्यसो चाहिँ के पनि हैन है। अनि तपाईले अब कस्तो हुन्छ के हुन्छ भनेपछि अब जस्तै अब विन्डोमा के हुन्छ नि, अब हजुरले जीवाई इन्टरफेसबाट फ्यामिलियर पहिलेदेखि हेर्नुहुन्छ हैन, जीवाई इन्टरफेसबाट फ्यामिलियर हुँदै हुन्छ। अब जस्तै हाम्रो अब विन्डोमा हाम्रो कमान्ड प्रम्प्टमा पनि कमान्डहरु छन् नि, त्यहाँ तर हामीले तपाईले के भन्छ रिमेम्बर गरिराख्नु भएको छ यार। अब त्यो रिमेम्बर गर्नलाई के गर्न पर्छ भनेपछि तपाईले अब प्रत्येक चोटी कुनै पनि कमान्ड लाइन इन्टरफेसमा हैन सुरुमा हेर्दा त नौलो लाग्छ हामीलाई, मलाई पनि नौलो लाग्छ। म तपाईलाई अब यो म यो पढ्छु अनि त्यसपछि म तपाईलाई आफ्नो एक्सपिरियन्स शेयर गर्छु है। When you can get by Linux without even opening a command line interface, just like you can do all your work in Windows without even opening DOS box. However, the Linux command is actually very easy, logical, and once you have the slightest ability of friendship with it,
You will be amazed as the how much faster can be the complicated tasks that will be able with the fancy point to point and click graphics in the mount interface. अब यसमा हाम्रो के भनिरहेको छ भने चाहिँ हैन, जस्तै म तपाईलाई एउटा कुरा देखाउँछु। जस्तै अब जस्तै म यहाँ छु हैन, अब मलाई अब कुनै पनि फोल्डर भित्र गएर डकुमेन्ट भित्र जानु पर्यो भने म क्लिक गर्दै हैन, अब इन्फर्मेसन हेर्दै अनलाइन भित्र यस्तै क्लिक गर्दै हैन, अब साउन्ड गेट क्लिक गर्दै यस्तो एकचोटि क्लिक गर्दै हैन, क्लिक गर्दै ब्याक गर्दै क्लिक गर्दै ब्याक गर्दै जान्छु हैन। अब त्यही कुरालाई हजुरले के गर्नुहुन्छ, लिनक्समा पनि सजिलै हजुरले हजुरले पनि GUI इन्टरफेसबाट चलाउन सक्नुहुन्छ, कुनै कुरा जरुरी छैन हैन। अब यो लिनक्स हाम्रो खुलिसकेछ। हाम्रो लिनक्सको VMware को पासवर्ड चाहिँ काली काली हुन्छ बाइ डिफल्ट। एकछिन बग्नु टाइम लाग्छ। VMware चाहिँ अलि स्लो छ मेरो। हाम्रो खुलिसकेको छ। जसरी हाम्रो विन्डोमा ग्राफिकल इन्टरफेसबाट जसरी काम गरिरहेको थियौं, त्यही तरिकाले हजुरले काली लिनक्समा पनि मजाले सजिलै काम गर्न सक्नुहुन्छ। अब यहाँ विन्डो फाइल म्यानेजर खुलिसकेछ। मलाई कुन फाइल बनाउन पर्यो भनेपछि अब यसरी जम्पिङ गर्दै जाने। डेस्कटप भित्र छ, डेस्कटप भित्र मेरो फाइल फोल्डरहरु छ। फोल्डर भित्र जान पनि यो फोल्डर डबल क्लिक गर्दै जान्छु, ब्याक आउन पर्यो यहाँ ब्याक गर्दै जान्छु। अब यहाँ यो फोल्डर भित्र जानु पर्यो, यसरी ब्याक गर्दै जान्छु। अब यहाँ फोल्डर बनाउनु पर्यो भने राइट क्लिक क्रिएट फोल्डर गर्दै जान्छु। अब के बनाउँछु, इन्फर्मेसन टेक्नोलोजी हेल्प डेस्क अनलाइन यसरी गरेर अब मैले यसरी एउटा फोल्डर बनाइदिसकेँ। अब तपाईले अब फोल्डर भित्र गएर एउटा फाइल बनाउनु पर्यो भने के गर्नुहुन्छ, डकुमेन्ट इम्पिडी फाइल गर्नु, a.txt भन्ने फाइल बनाउनु। सजिलो छ नि। जसरी हजुरले विन्डोमै ग्राफिकल युजरबाट इन्टरफेसबाट जसरी काम गर्नुहुन्थ्यो, त्यसरी काली लिनक्समा पनि सजिलै त्यसरी तरिकाले नै हजुरले काम गर्न सक्नुहुन्छ के। अब यसलाई डिलिट गर्न पर्यो भने के गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ। अब मुभ टु ट्र्यास गर्नुहुन्छ, डिलिट भइसक्यो हैन। अब राइट क्लिक गरेर अब टर्मिनल यही खोल्न पर्यो भने राइट क्लिक ओपन टर्मिनल हियर भनेपछि अब यो टर्मिनल खुल्छ। एकछिन पक्नु है। ल हेर्नु, म यो यहाँ हाम्रो लोकेसन यहाँ छ। यो हाम्रो लोकेसन चाहिँ यहाँ छ, डेस्कटप होम काली भन्ने छ। हाम्रो सेम टु सेम यो लोकेसन चाहिँ जुन कुरा हजुरले विन्डोमा ग्राफिकल युजर इन्टरफेसबाट गर्न सक्नुहुन्थ्यो, त्यही कुरा हजुरले लिनक्समा काली लिनक्समा पनि हजुरले त्यही तरिकाले ग्राफिक युजर इन्टरफेसबाटै गर्न सक्नुहुन्छ है। यसमा हजुरले केही डिफरेन्स चाहिँ छैन है। अनि अरु के छ भने चाहिँ अब हजुरले प्रत्येकचोटि क्लिक गरेर हैन पोइन्ट फेन्सी पोइन्ट एन्ड क्लिकिङ ग्राफिक्स एन्ड माउन्ट इन्टरफेस गरिसकेपछि प्रत्येक क्लिक गर्ने इन्टरफेस गर्ने क्लिक गरेर त्यस्तो गर्नु भन्दा राम्रो हैन। हजुरले कमान्ड लाइनबाट एकै कमान्डमा हजुरले एउटा फोल्डरदेखि एउटा फोल्डर भित्र बसेरै हैन, एक ठाउँमा बसेर हजुरले सबै फोल्डरहरु फाइलहरु हैन एक्सेस गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो कमान्ड लाइनको पावर हो के। जुन तरिका तपाईले विन्डोमा जसरी हाम्रो फाइलहरुलाई क्रिएट गर्थ्यौं हैन, फाइलहरुलाई डिलिट गर्थ्यौं, फाइलहरुलाई रिनेम गर्थ्यौं, त्यही तरिकाले हाम्रो काली लिनक्समा पनि कमान्ड फर्मेटमा गएर हैन, काली लिनक्समा कमान्ड फर्मेट हुँदैन। काली लिनक्समा हाम्रो टर्मिनल हुन्छ, विन्डोमा हाम्रो कमान्ड फर्मेट हुन्छ, CMD भन्छन् त्यसलाई विन्डोमा। अनि टु गिभ यु एन एक्जाम्पल, इमेजिन द नम्बर अफ स्टेप इट विल टेक यु इन विन्डो टु find a file that has the word hello at the end of a file. Open that file, remove the first line and sort all the line alphabetically and put then print it. अब यो सबै हजुरको ग्राफिकल युजर इन्टरफेस जसरी हाम्रो तरिकाले गर्नुहुन्थ्यो पर्टिकुलर स्टेप गरेर हैन। तर हाम्रो के छ लिनक्समा के छ नि, अब एकै ठाउँमा बसेर सिंगल कमान्ड लाइनले नि सबै कुराहरुले गर्न सक्नुहुन्छ के। So you might have wondered what you could achieve by doing this. The point is that you can do incredibly complicated things by putting together all commands exactly using small blocks to make a big structure भनेपछि अब हाम्रो प्रत्येक कमान्डहरु हुन्छ, प्रत्येक कमान्डको छुट्टै हाम्रो फंक्सन हुन्छ, छुट्टै हाम्रो क्यारेक्टरिस्टिक हुन्छ। तर हामी के गर्छ यसमा प्रत्येक कमान्डलाई जस्तै हाम्रो अब घर ठुलो स्ट्रक्चर बनाउनु भन्दा हाम्रो सानो ब्लकलाई बिल्डिङ ब्लकलाई बनाउँदै गर्दा अनि बल्ल बिग ठुलो स्ट्रक्चर बन्थ्यो। त्यही तरिकाले हामीले सानो कमान्डलाई मेमोराइज गर्दै प्र्याक्टिस गर्दै हैन सिक्दै जाँदा गर्दै अनि हामीले बल्ल लिनक्समा हामीले मास्टर गर्न सक्छौं के।
We'll show you a few basic command to move around move around the command line as well as the equivalent in Windows. We first show you command in their basic form and then show you how you can see all the options to make them work in a different way. म तपाईँलाई पहिला अहिले म बेसिक त कमान्डले नर्मल कमान्डले के गर्छ त्यसको बारेमा मात्र भन्छु, तर हामी अगाडि जस्तै अगाडि बढ्दै जान्छौँ। तर म तपाईँलाई यो कमान्डभित्र के अप्सन छ, के फिचरहरू छ, हामी के यस्तो के फिचर युज गर्न सक्छौँ, त्यो कुरा म तपाईँलाई सबै कुरा मजाले इजिली भनिदिन्छु। अब यो सुरु गर्नुभन्दा पहिला म तपाईँलाई आफ्नो एक्सपिरियन्स के सेयर गर्न चाहन्छु भने चाहिँ होइन, जस्तै अब सुरुमा मैले अब आफैले लिनक्स सिक्दा क्या, लिनक्स सिक्दा मलाई के हुन्थ्यो भने चाहिँ म पनि हजुर जस्तै अब युट्युबमा ट्युटोरियलहरू भिडियोहरू हेर्दै बस्थेँ होइन। तर त्यहाँ के हुन्थ्यो भने चाहिँ होइन, अब हिन्दीमा हुन्थ्यो, इङ्ग्लिसमा हुन्थ्यो होइन। अब इङ्ग्लिसमा मैले खासै बुझ्दैन, हिन्दी पनि हल्का हल्का फुल्का हुन्छ नि, कन्फ्युजनहरू हुन्थ्यो। अनि अब जसरी भए पनि अब मैले के प्रयास गर्थेँ भने चाहिँ सबै कमान्डहरू लेख्थेँ, नोट कपीमा लेख्थेँ। सायद तपाईँले हेर्नु, म तपाईँलाई कुनै दिन देखाउनेछु। मैले मेरो खालि लिनक्सको नोट चाहिँ मैले 2-3वटा कपी बनाएको छु क्या। अब कमान्ड यादै नहुने क्या, जति प्र्याक्टिस गरेछ होइन, रटे जस्तो छ क्या, घोकेछ क्या। एउटा कमान्ड घोकेछ, फेरि अर्को कमान्ड घोकेछ होइन, यस्तै अब 1 2 3 घोक्दै गएछ, फेरि 1 बिर्सिँदै जाने क्या, 1 बिर्सिँदै जाने, 2 जाने, 2 बिर्सिँदै जाने क्या। त्यसरी अगाडि बढ्दैछ, पाइला मेट्दैछ भने जस्तो भइरहेको थियो कि मलाई। यस्तो यस्तो कुराहरू भइरहेको थियो मलाई होइन। अनि त्यही भएर जब यो आफ्नो आफ्नै भाषामा नेपालीमा हुन्छ होइन, त्यो कुराहरूलाई हजुरलाई बुझ्न सजिलो हुन्छ, लास्टै सजिलो हुन्छ है। अब मैले एक्सपिरियन्स गरेको हो चाहिँ, मैले चाहिँ यो एक्सपिरियन्स गरेको। अनि सबै मैले पनि धेरै हजुर जस्तै मैले धेरै युट्युब च्यानलहरू होइन, धेरैहरू सर्च गरेको। सर्च नगरे होइन कि, मैले इङ्ग्लिसमा पनि हेर्थेँ होइन, इङ्ग्लिसमा हेरेँ, हिन्दीमा हेरेँ, मलाई खासै बुझ्दैन। कमान्डहरूलाई घोक्ने ट्राई गर्थेँ, जति सक्यो म घोक्थेँ, घोक्ने प्रयास गर्थेँ, तर केही ट्रिकहरू मलाई काम लागेन। अनि थ्याङ्क गड होइन, मेरो चाहिँ हाम्रो जीवन भट्टराई सरसँग भयो। मसँग म खालि लिनक्सको बुट क्याम्प पनि एटेन्ड गरेँ होइन, आरएससिएसको बुट क्याम्प पनि एटेन्ड गरेँ। त्यो बुट क्याम्प एटेन्ड गरिसकेपछि मलाई धेरै फाइदा भएको छ, हेर्न सक्नुहुन्छ। म तपाईँलाई मैले सरले मलाई जुन तरिकाले पढाउनु भएको थियो होइन, मलाई एउटा पनि कमान्ड नघोकाइकन होइन, अब त्यसमा हुन्छ नि पुरा स्टेज नलिकन होइन, कति धेरै कमान्ड छ क्या त्यो। तर त्यो बारेमा मैले पनि तपाईँले होइन यो भिडियो अब यो सेसनमा लिनक्स सिक्ने क्रममा म तर कुनै पनि एउटा पनि कमान्डलाई घोक्न भन्दैन है। म तपाईँले यस्तो कुरा टिप्स एन्ड ट्रिक्सहरू दिन्छु जसले गर्दा होइन, जुन मैले टिप्स एन्ड ट्रिक्स सरबाट लिएको थिएँ, त्यही कुरा टिप्स एन्ड ट्रिक्स म तपाईँलाई हजुरले यस्तो प्रोभाइड गर्छु होइन नेपालीमा, यो तपाईँलाई एकदम सजिलो होस् बुझ्नलाई। तपाईँले कुनै पनि कमान्ड घोक्न नपरोस्, तपाईँले स्टेज टलिनु होइन, त्यो कमान्डले कसरी काम गर्छ, के काम गर्छ होइन, त्यो कमान्डको बारेमा के हो भनेर तपाईँलाई म फुल डिस्क्रिप्सन दिएरै भन्छु क्या। त्यस्तो टिप्स एन्ड ट्रिक्स छ, त्यो कुरा मैले हजुरलाई सेयर गर्छु है। ल त नि अब हामी द बेसिक कमान्ड लाइनको भित्र जान्छौँ है। As a rule, note that anything typed in a single quotes in the Italy is a valid Linux command to be typed command line followed by the enter होइन। हाम्रो अब यहाँ के भनिरहेको छ भने we will using this rule through all our video to avoid confusion and mistakes. Don't type the quotes and remember that unlike Windows, Linux is sensitive. Thus type document is different from typing document. स्मल डी डकुमेन्टको क्यापिटल डी र डकुमेन्टको स्मल डी टाइप गर्नुमा धेरै डिफ्रेन्ट छ। अब त्यो कुरा म तपाईँलाई म विन्डोमा देखाउँछु र लिनक्स पनि त्यो देखाउने प्रयास गर्छु। जसरी मलाई के गर्नु छ भने विन्डो आर गर्नु, सिएमडी खोल्छ, डिआइआर गर्नु, डाइरेक्टरी म कुन डाइरेक्टरीभित्र छु हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो के भने चाहिँ यहाँ डकुमेन्ट भने चाहिँ सिडी गर्ने, डिओसियुएमएन डकुमेन्ट गरेँ, इन्टर गरेँ। यो डकुमेन्ट गरिसकेपछि म डकुमेन्ट फाइलभित्र गइसकेको छु। अनि फेरि म सिडी गर्छु, डट एक स्टेप ब्याक आएँ। अब सिडी गर्छु, सिडी चेन्ज डाइरेक्टरी, डिओसियु डकुमेन्ट गरेँ। अब यता हेर्नु अलिक छ, डिओसियुएमई डकुमेन्ट गरेँ। अब यहाँ हाम्रो के छ यता हेर्नु, सरी सिडी डिओसियुएमई डकुमेन्ट, मैले कहाँ छु, सरी डकुमेन्ट्स छ होइन, एनटिएस डकुमेन्ट छ। यता हेर्नु है, मैले एउटा चाहिँ यसै छुट्याएको थिएँ, त्यही भएर मैले स्पेसिफाई फाइन गर्न सकिनँ। अब यता हेर्नु, तपाईँले यो सिडी डकुमेन्टको क्यापिटल डी हालेर डकुमेन्ट लेख्नुभयो। त्यसमा चाहिँ हाम्रो
डकुमेन्ट काम गर्यो, त्यो कमान्डले काम गरिसकेछ, डकुमेन्टभित्र हामीले गइसक्यौँ। फेरि सिडी गरेर मैले एक स्टेप ब्याक आएँ, पिएसएचयु भन्ने डाइरेक्टरी युजरको डाइरेक्टरीभित्र गर्छु। अब म तपाईँलाई के देखाइरहेको छु भनेपछि होइन, सिडी गरिरहेको छु। हेर्नु यहाँ यहाँ यो तपाईँले यो हेर्न सक्नुहुन्छ, DOCUMENTS डकुमेन्ट्स गर्दा पनि मेरो रन गरिरहेको छ। तर यहाँ चाहिँ हाम्रो विन्डोमा चाहिँ हाम्रो केस सेन्सिटिभ छैन है। म तपाईँलाई देखाइसकेँ केस सेन्सिटिभ चाहिँ छैन विन्डोमा। तर अब हाम्रो के लिङ्क्समा के छ भनेर म तपाईँलाई यो देखाउँछु। यहाँ जसरी हाम्रो टर्मिनल छ, टर्मिनल क्लिक गर्नु होला, टर्मिनल खुल्छ। अब मैले सिडीले अब डिआइआरले हाम्रो डाइरेक्टरी लिस्ट गर्थ्यो भने हाम्रो एलएसले गर्छ। अब एलएसले गर्छ, एलएस गरिसकेपछि हाम्रो के छ, अब डकुमेन्ट भन्ने छ होइन, DOCUMENTS डकुमेन्ट छ। मैले सिडी गर्छु, अब DOCUMENTS डकुमेन्ट्स होइन, डकुमेन्ट छ। अब मलाई इन्टर गर्न खोज्छु। अब हेर्नु के भनिरहेको छ भने नो सच फाइल अर डाइरेक्टरी भनिदिरहेको छ, किनभने हाम्रो डकुमेन्टको क्यापिटल डी छ होइन, त्यही भएर हाम्रो स्मल डी त हाम्रो डकुमेन्टको कुनै पनि छैन। त्यही भएर मैले के हेरेको छु हेर्नु, सिडी DOCUMENTS डकुमेन्ट्स, सी डकुमेन्ट गरिदिएपछि अब हेर्नु डकुमेन्टभित्र गइरहेको छ, किनभने हाम्रो लिनक्स केस सेन्सिटिभ छ, त्यसमा हाम्रो ख्याल गर्नु होला। म तपाईँले यति मात्र भन्न खोजेको अहिले यसमा। अनि अब हामी के छ ल त हामी सिडीको कमान्डको बारेमा, सिडी भनेको के रहेछ, चेन्ज डाइरेक्टरी। अब के छ, सिडी इज द सेम एज द DOS कमान्ड, इट चेन्जेस द डाइरेक्टरी यु आर वर्किङ इन। Suppose you are in the varchar directory and you want to go to the subfolder Samba, you can type cd Samba, just as you would if it were or डस सिस्टम। म तपाईँलाई सिडीको बारेमा, विन्डोमा कसरी सिडीले काम गरेको छ र लिनक्सको कसरी सिडीले काम गरेको छ त्यो कुरा मैले तपाईँलाई देखाइसकेँ। सपोज यसलाई हामीले के भनिरहेको छ, अब काली लिनक्समा के छ, /var क्याचेसमा जाने भनिरहेको छ होइन। म यहाँ के गर्छु भनेपछि अब सिडी /var क्याचेसभित्र जा भनिरहेको छ होइन। अब हाम्रो के छ भने सिधा हेर्नु, सिडी भ्यार क्याचेस भनिसकेको छ, म भ्यार क्याचभित्र गइसकेको छु। अनि फेरि हाम्रो सब फोल्डर छ, सब फोल्डर के नाम छ, साम्बा गरेको नाम गरेछ। अब हामीले के गर्छ, जस्ट हामीले के टाइप गर्छौँ, सिडी साम्बा गरेर टाइप गर्छौँ। अब यहाँ हाम्रो के छ भनेपछि सिडी SAMBA साम्बा भन्ने छ, सिडी साम्बा गएपछि म साम्बाको फोल्डरभित्र आइसकेको छु। जुन यसले भनिरहेको छ म त्यस्तै गरिरहेको छु। हेर्नु यसमा के मैले केही डिफ्रेन्स गरेको छैन। म पहिला यसले मलाई के भनेको छ, भ्यार क्याच फोल्डरभित्र जा, अनि त्यो फोल्डरभित्र क्याच फोल्डरभित्र हाम्रो के छ, साम्बा भनेर एउटा सब फोल्डर छ, त्योभित्र जा भनिरहेको छ। हेर्नु म सिडी गरेर साम्बाभित्र गइसकेको छु। यता हेर्न सक्नुहुन्छ, सिडी गरेर म साम्बाभित्र गइसकेको छु। यता हेर्नु है, सिडी गरेर साम्बाभित्र गइसकेको छु। अब अरू के भनिरहेको छ यसले भनेपछि होइन, इमेजिन यु वेयर एट भेर क्याच डाइरेक्टरी। अब इमेज म के गर्छु भनेपछि म भेर क्याच डाइरेक्टरीको भित्र छु भनेपछि म के गर्छु, जसरी मैले सिडी गरेर डट गर्थ्यो अनि एक स्टेप ब्याक आउँथ्यो, विन्डोमा पनि एक स्टेप ब्याक आउँथ्यो, लिनक्समा पनि हाम्रो एक स्टेप ब्याक आउँछ है। साम्बाभित्र आइसकेको छु म। अब यसले के भनिरहेको छ भने, and you want to change the /etc init.d directory in one step। अब तपाईँले एक स्टेपमै /etc होइन /init.d डाइरेक्टरीभित्र जान छ भने हजुरले के गर्न सक्नुहुन्छ, एउटै कमान्डबाट एकैचोटि जानलाई के गर्न सक्नुहुन्छ भनेपछि अब के गर्ने, सिडी गर्ने, ब्याकस्ल्यास भनेको रुटभित्र छु, etc भित्र आएँ, /init init.d। अब init.d भित्र म पुग्नु पर्यो भने एउटै कमान्डले मलाई सजिलै पुऱ्याइदिन्छ। केही हेर्नुभयो नि कसरी काम गर्छ गरिरहेको छ भनेर क्या। अब यो /var/catch भित्र थियो कि, अब सिडी गरे भ्यार क्याच गरेँ, अनि फेरि सिडी गरेँ साम्बाभित्र गरेँ, फेरि सिडी गरेँ, एक स्टेप ब्याक आएँ। अनि यदि मलाई सिडी गरेँ एकैचोटि मलाई etc/init.d भन्ने फोल्डरभित्र जानु छ भने मैले के गर्छु भनेपछि अब हाम्रो cd/etc/initd जुन डाइरेक्टरीमा जान छ मैले एकैचोटि हान्छु। त्यही गरेर एकैचोटि तपाईँ के गर्नुहुन्छ, यहाँ /etc/init डाइरेक्टरीभित्र पुगिसक्नु भएको छ। अब हाम्रो यहाँ हाम्रो यहाँ के देखाएको छ भनेपछि अब हाम्रो यता हेर्नु है, SOS above। on the other hand, if you just type cd and press enter, it will automatically take you back to a personal home directory. This is very useful as all your file
एन्ड युजली स्टोर दियर भनेपछि हाम्रो अब हाम्रो होम डाइरेक्टरीभित्र आउनलाई हामीले के गर्छ डाइरेक्टली अब जस्तै म कहाँ छु भनेपछि यता हेर्नु /etc भन्ने भित्र छु /etc/init डट डी भन्ने फोल्डरभित्र छु। यदि तपाईँले यो फाइल सिस्टमको बारेमा हुन्छ नि यो हायरर्चीको बारेमा छुटाउनु भएको छ भने तपाईँले यो मेरो प्रिभियस भिडियो गएर हेर्नु। त्यसमा तपाईँलाई म हुन्छ /etc के हो होइन /init डट डीले के काम गर्छ /var ले के काम गर्छ त्यो त मैले तपाईँले सबै एकदम राम्ररी होइन नेपालीमा एक्सप्लेन गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो छुटाउनु भएको छ भने तपाईँले गएर हेर्न सक्नुहुन्छ। अनि बल्ल यो भिडियो हेर्नुला अनि तपाईँले अलि धेरै फेमिलियर हुनुहुन्छ क्या। अब यो भनिसकेको छ। अब अहिले म कहाँ छु init डट डी भनेको छु। म डाइरेक्ट के छ सिडी मात्र गरेँ भने के हुन्छ भनेपछि म अहिले होम डाइरेक्टरीमा हुन्छु क्या। होम डाइरेक्टरी भनेपछि टिल्ड भनेको के हो हाम्रो होम डाइरेक्टरी हो क्या, बुझ्नुभयो टिल्ड। अनि यो हाम्रो यो डरा भनेको हाम्रो युजर नर्मल युजरबाट लगइन गरेको छु म। त्यही कुरा मैले तपाईँलाई भन्न खोजेको। अब टिल्डले के काम गर्छ भनेपछि म आफ्नो होम डाइरेक्टरीभित्र आएको छु क्या, जहाँ हाम्रो नर्मल युजरको आफ्नो फाइलहरू फोल्डरहरू डकुमेन्टहरू त्यहाँ हुन्छ है जुन युजर छ। अब हेरौँ यहाँ वी अल्सो सुड पोइन्ट आउट द्याट वाइल विन्डो एन्ड डस युजेस द वेल नोन ब्याकस्ल्यास in the full path address. Linux differentiate by using forward slash. This explains why we use command cd /it init cd /etc/init मैले तपाईलाई अघि देखाइसकेँ र not in विन्डो। अब विन्डोमा के हुन्छ फरवर्ड स्ल्यासले काम गर्छ र अब म तपाईलाई फरवर्ड स्ल्यास र ब्याकवर्ड स्ल्यासको बारेमा अलि अब म विन्डोमा देखाउँछु कसरी काम गर्छ भनेपछि। अब म तपाईलाई यता सरी है यहाँ हाम्रो यसो फोनको रिङटोन बजिसकेछ बनाउनु मलाई। अब यता हेर्नु सक्नुहुन्छ हजुरले ब्याकस्ल्यास एकछिन भएको हामी चाहिँ अब म तपाईँलाई ब्याकवर्ड स्ल्यास र फरवर्ड स्ल्यासमा बारेमा भनिरहेको छु। जस्तै अब यता हाम्रो के आएको छ भनेपछि होइन अब हाम्रो ब्याकस्ल्यासले काम गरिरहेको छ विन्डोले हेर्न सक्नुहुन्छ हजुरले सिडी / युजर कुन युजर हो PASHU भन्ने युजर रहेछ। युजरको डाइरेक्टरीभित्रमा म आएँ डकुमेन्टभित्र आएँ /भर्चुअल मेसिनभित्र आएको छु होइन। अब त्यो तरिका म तपाईँलाई फेरि अब यस्तै कुराहरूलाई अब यता हेर्न सक्नुहुन्छ। म तपाईँलाई ग्राफिकल युजर इन्टरफेस देखाउँछु। फोल्डर खोल जुन चाहिँ एउटा फोल्डर खोल्नुहोस् भनेको छु ओपन फोल्डर। यहाँ हाम्रो फोल्डर खुलिसकेको छ होइन। अब काली लिनक्सभित्र छ काली लिनक्स भन्ने एउटा युजर छ त्योभित्र छु। अब डकुमेन्टभित्र जानु पऱ्यो भने डकुमेन्टभित्र जान्छु। डकुमेन्टभित्र मेरो कुनै पनि फाइल छैन, म डेस्कटपभित्र जान्छु होइन। डेस्कटपभित्र फाइल छ। अब यहाँभित्र गएँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। अब विन्डोले ब्याकस्ल्यास युज गर्थ्यो भने काली लिनक्स अथवा लिनक्सले त्यसले फरवर्ड स्ल्यास युज गरिरहेको छ। हजुरले यति मात्र डिफ्रेन्स देखाउन खोजेको चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हेर्नुभयो। अनि म विन्डोमा देखाउँछु। विन्डोमा हाम्रो के छ भनेपछि यता हेर्नु ब्याकवर्ड स्ल्यास र फरवर्ड स्ल्यासको बारेमा तपाईँले देखाइसकेँ। अब तपाईँ सिडी कमान्डसँग सायद फेमिलियर भइसक्नु भएको छ। अब म तपाईँलाई अर्को नेक्स्ट कमान्ड के छ भनेपछि PWD कमान्ड छ। PWD कमान्डले के गर्छ दिस विल सो यु द डाइरेक्टरी यु आर वर्किङ यु आर करेन्टली इन भनेपछि तपाईँले कुन डाइरेक्टरीमा हुनुहुन्छ त्यो डाइरेक्टरी ऊ देखाइदिन्छ है। सुड यु फर्गेट होइन। इट अलमोस्ट लाइक आस्किङ द अपरेटिङ सिस्टम वेयर आई एम राइट नाउ। इट विल सो यु द प्रेजेन्ट वर्किङ डाइरेक्टरी PWD भनेको के रहेछ प्रेजेन्ट वर्किङ डाइरेक्टरी भनेपछि म अहिले कुन डाइरेक्टरीमा छु, म अहिले कुन फोल्डरभित्र छु होइन, म अहिले कुन फोल्डरभित्र काम गरिरहेको छु उसले हाम्रो यो देखाइदिन्छ क्या। जस्तो अब विन्डोमा के हुन्थ्यो भनेपछि म अहिले अब म कहाँ आएको छु भनेपछि होइन। अब हाम्रो यहाँ छ हेर्नु म अहिले भर्चुअल मेसिनभित्र छु। अब हाम्रो अब म CSDIR अब CSDIR भने CSDIRले विन्डोमा के गर्थ्यो भनेपछि म अहिले कुन डाइरेक्टरीभित्र छु त्यो यसले देखाइदिन्थ्यो, त्यो प्रिन्ट गरिदिन्थ्यो होइन। म अहिले डकुमेन्ट फोल्डरभित्र छु भनेर देखाइरहेको तपाईँले जियो इन्टरफेसमा हेर्न सक्नुहुन्छ। म अहिले कहाँ छु डकुमेन्ट फोल्डरभित्र अनि अब यहाँ हाम्रो के छ भर्चुअल मेसिनभित्र छु। त्यसमा म एक स्टेप ब्याक आयो भने के हुन्छ म अब डकुमेन्ट फोल्डरभित्र छु भनेर देखाइरहेको छ। जस्तो यस्ता अब डकुमेन्ट फोल्डरभित्र छु भनेर देखाइरहेको छ। यहाँ पनि हाम्रो के छ अब यसले पनि के देखाइरहेको छ डकुमेन्ट फोल्डरभित्र छु। अब म IR डाइरेक्टरी गर्छु यता हेर्न सक्नुहुन्छ। मैले डकुमेन्ट फोल्डरभित्र हाम्रो के फाइलहरू फोल्डरहरू छ त्यो चाहिँ मजाले यहाँ देखाइरहेको छ विन्डोमा। अब त्यो कुरा मैले तपाईँलाई खालि लिनक्समा देखाउन पऱ्यो भने के हेर्छु भनेपछि जस्तै म अहिले कहाँ छु भनेपछि ग्राफिकल युजर इन्टरफेसभित्र छु। ग्राफिकल युजर इन्टरफेसभित्र हजुरले सजिलै हेर्न सक्नुहुन्छ भनेपछि म अहिले कहाँ छु भनेपछि यहाँ होम
होम भन्ने एउटा डाइरेक्टरीभित्र काली लिनक्स भन्ने युजरको एउटा डाइरेक्टरी छ। अब डेस्कटपभित्र डाइरेक्टरीभित्र छु भने ग्राफिकल युजरभित्र सजिलै थाहा पाइन्छ। र हामीले कमान्ड लाइन इन्टरफेसमा कसरी थाहा पाउने भनेपछि म कुन फोल्डरभित्र छु भनेपछि PWD भनेको प्रेजेन्ट वर्किङ डाइरेक्टरी, म अहिले कुन डाइरेक्टरीभित्र छु त्यो हाम्रो कुरा देखाइदिन्छ क्या। /home/ काली लिनक्स काली भन्ने एउटा युजर छ, त्यसको युजरको डाइरेक्टरीभित्र छु भनेर देखाइरहेछ। तपाईँले यो PWD को बारेमा पनि भनिसकेको छु। अनि अब मैले तपाईँलाई के टच कमान्डको बारेमा हजुरलाई के जानकारी दिन्छु। अब टच कमान्ड इज अ स्ट्यान्डर्ड कमान्ड युज इन युनिक्स अथवा लिनक्स अपरेटिङ सिस्टम विच इज युज टु क्रिएट चेन्ज एन्ड मोडिफाई टाइम स्ट्याम्प अफ फाइल। अब टच कमान्ड भन्ने के गर्छ, इट इज युज टु क्रिएट अ फाइल विदाउट एनी कन्टेन्ट। द फाइल क्रिएटेड युजिङ टच कमान्ड इज एमपीटी। दिस कमान्ड विल be used when the user doesn't have data to store at the time of the creation। अब यसले के भनिरहेको छ भनेपछि अब यसले के भनिरहेको छ, यसको टच कमान्डले हामीलाई के गर्न काम गर्छ, एमपीटी फाइल बनाउन काम लाग्छ। जस्तो जुनखेर के हुन्छ, जस्तै हाम्रो म तपाईँलाई अब काली लिनक्समा फ्रेमबाट यता देखाउँछु। म जस्तै म अहिले कता छु भनेपछि एलएस गरेँ, म कहाँ छु एलएस गरेँ। यसको PWD भनेको काली लिनक्स प्रेजेन्ट वर्किङ डाइरेक्टरी भनिदिरहेको छ। होम भन्ने एउटा डाइरेक्टरीभित्र युजर कुन युजर छ, काली लिनक्स भन्ने युजर छ। त्यो युजरको डाइरेक्टरीभित्र के छ भनेपछि अब डेस्कटपभित्र आउँछु, DESK डेस्कटपभित्र है। सरी मैले CD गर्छु, डेस्कटप गर्छु, डेस्कटपभित्र आएँ होइन। डेस्कटपभित्र आइसकेपछि के भन्दा टच भन्ने कमान्ड एउटा कुनै पनि पहिला म एलएस गर्छु। एलएस गर्छु A.txt B.txt र हाम्रो के छ भनेपछि सी भन्ने फोल्डर छ र आइटी इन्फर्मेसन टेक्नोलोजी हेल्पडेस्क अनलाइन भन्ने एउटा फोल्डर छ। अब म यहाँ चाहिँ TOUCS टच भन्ने एउटा कमान्ड छ जसले हामीलाई फाइलहरू क्रिएट गर्नमा हेल्प गर्छ। अब टच कमान्डले के काम गर्छ होइन, एउटा फाइल बनाउन क्रिएट गर्छ, एमपीटी फाइल बनाउन क्रिएट गर्छ। एमपीटी फाइल कसरी बनाउँछ भनेपछि जस्तै अब मलाई अब z.txt भन्ने फाइल बनाउनु पऱ्यो भने हेर्न सक्नुहुन्छ, z.txt भन्ने फाइल बनाइदिन्छ, किनभने एउटा एमपीटी फाइल बनाइदिन्छ क्या। अब मलाई एमपीटी फाइलहरू बनाउनु पऱ्यो भने के गर्छु, म टचको कमान्ड युज गर्छु क्या। अब हेर्न सक्नुहुन्छ एमपीटी फाइल कसरी बनाएको छ भने हेर्न सक्नुहुन्छ खोलेर। यहाँ हाम्रो फाइलभित्र कुनै पनि डकुमेन्ट केही पनि लेखेको छैन, फाइल हाम्रो एमपीटी छ। टच कमान्डले हाम्रो एमपीटी फाइल बनाउनलाई हेल्प गर्छ। फेरि अब कमान्ड लाइनमा ग्राफिकल इन्टरफेस हामीले थाहा पाइसक्यौँ होइन। जस्तै म डेस्कटपभित्र छु, अब यहाँ हाम्रो हेर्न सक्नुहुन्छ, यहाँ भर्खरै z.txt भन्ने एउटा फाइल बनाएको थिएँ। ग्राफिकल युजर इन्टरफेस त सजिलै देखियो। अब यही कुरालाई हामीले कमान्ड लाइन इन्टरफेसमा कसरी हेर्ने भनेपछि अब यहाँ हेर्नु, अब एलएस गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले z.txt भन्ने एउटा फाइल बनाइसकेको छु, एमपीटी फाइल बनाएको छु होइन। अनि टच कमान्डले हाम्रो काम गरिसकेको छ। अनि अब mkdir र rmdir अब यसले के काम गर्छ, दिस टु कमान्ड आर द इक्विभ्यालेन्ट अफ विन्डो एमडी एन्ड आरडी। एमडी र आरडी विन्डोमा जसरी काम गर्थ्यो त्यसरी चाहिँ हाम्रो यहाँ mkdir र rmdir ले काम गरिरहेको हुन्छ। विच एलाउ यु टु क्रिएट एमडी भनेको क्रिएट गर्ने, आरडी भनेको रिमुभमा डाइरेक्टली गर्ने काम गर्छ। सो इफ यु टाइप mkdir अनि फायरवाल हामीले अब mkdir फायरवाल हामीले नाममा लेख्यो भने यसले के काम गरिदिन्छ भनेपछि एउटा फायरवाल गरेको एउटा फोल्डर बनाइदिने काम गर्छ, नेम फायरवाल। म तपाईँलाई mkdir कमान्डले के काम गर्छ म तपाईँलाई त्यो देखाउँछु। म अहिले डेस्कटपभित्र छु, डेस्कटपभित्र mkdir भन्ने मैले एउटा फोल्डर बनाइदिएँ भने मेक डाइरेक्टरी जस्तै यसो mk भनेको मेक, dir डाइरेक्टरी, मेक डाइरेक्टरी बनाइदिएँ। मलाई के गर्नु छ जेड भन्ने एउटा डाइरेक्टरी बनाइदिएँ भनेछु। अब हेर्न सक्नुहुन्छ तपाईँले, अब यहाँ ग्राफिकल युजर इन्टरफेसमा जेड डाइरेक्टरी आइसकेको छ। अब यसैले मैले अब कमान्ड लाइनमा कसरी हेर्ने भनेपछि अब यहाँ हेर्न सक्नुहुन्छ जेड डाइरेक्टरी आइसकेको छ होइन। अब यसले के गर्छ, डाइरेक्टरी बनाउने काम गर्छ। अब तपाईँले मैले अब जस्तै हाम्रो एमडी विन्डोमा कसरी काम गर्थ्यो भनेपछि विन्डोमा काम कसरी गर्छ म तपाईँलाई त्यो कुरा देखाउँछु। जस्तै म अहिले कहाँ छु भने डेस्कटपभित्र छु। डेस्कटपमा अहिले केही पनि फाइलहरू फोल्डरहरू केही पनि छैन। अहिले कमान्ड लाइन इन्टरफेस म सिडी गर्छु, स्टेप आउँछु, फेरि डिआइआर डाइरेक्ट गर्छु। कुन डाइरेक्ट छ भनेपछि म डेस्कटपभित्र जान छ सिडी डेस्कटपभित्र गएँ छ
छ एमडी अब डेस्कटपभित्र जान गइरहेको छु होइन, डिआइआर गर्छु। डेस्कटपभित्र हाम्रो अहिले कुनै पनि फाइल र फोल्डरहरू खिपिन्छ, जसरी अब कमान्ड लाइन इन्टरफेसमा हेर्न सक्नुहुन्छ र ग्राफिकल इन्टरफेसमा हेर्न सक्नुहुन्छ। जस्तै मलाई अब एमडी भनेको मेक डाइरेक्टरी, एम भनेको मेक, डी भनेको डाइरेक्टरी है, मेक डाइरेक्टरी बनाएको छु। अब मैले के छु आइएनएफओआरएमएक इन्फर्मेसन भन्ने एउटा डाइरेक्टरी बनाइदिएँ होइन, इन्फर्मेसन एउटा डाइरेक्टरी बनाइदिएँ भने अब हेर्न सक्नुहुन्छ ग्राफिकल इन्टरफेसमा हाम्रो आइसकेको छ। डाइरेक्टरी हाम्रो एमडी भनेको इन्फर्मेसन अब डाइरेक्टरी एउटा डाइरेक्टरी क्रिएट गर्न आइसकेको छ। अब यसैलाई मैले अब हाम्रो सिएमडीमा हेर्न पऱ्यो भने के छ, डिआइआर गरेर हेर्छु। डिआइआर भनेपछि अब हेर्न सक्नुहुन्छ यहाँ इन्फर्मेसन भन्ने एउटा डाइरेक्टरी बनाइदिइसकेको छ। अब अनअदर ह्यान्ड टाइप आरएमडिआइआर अब अहिले फायरवल भनेको छ, द न्युली क्रिएटेड डाइरेक्टरी विल डिलिटेड। अब हाम्रो के गर्ने पर्ने हुन्छ भनेपछि अब आरएम भनेपछि अब हाम्रो के छ भनेपछि अहिले यो कमान्ड हेर्न सक्नुहुन्छ हजुरले, हाम्रो के भनिरहेको छ भने आरएमडिआइआर भनेको छ। अब मैले बनाएको भर्खरै जेड बनाएको एउटा डाइरेक्टरी छ, त्यसलाई मैले रिमुभ गर्न पर्यो भनेपछि आरएमडिआइआर भन्ने डाइरेक्टरी छ, जेड भन्ने डाइरेक्टरी छ, रिमुभ गर्न भनिरहेको छु। हेर्नु जेड भन्ने डाइरेक्टरी भर्खरै हटिसकेको छ र हाम्रो यो फेरि मैले एरेज गर्छु। अब हेर्न सक्नुहुन्छ हजुरले यहाँ जेड भन्ने डाइरेक्टरी छैन, जुन डाइरेक्टरी हाम्रो पहिला थियो अब त्यो डाइरेक्टरी हाम्रो छैन, जेड भन्ने डाइरेक्टरी। अब आरएमडिआइआर गरिसकेँ। अब यही कुरा मैले विन्डोमा गर्न पऱ्यो भने कसरी गर्छु भनेपछि होइन, अब हाम्रो विन्डोमा गर्न पऱ्यो भने आरडी गर्छु। आरडी भनेको रिमुभ गर्ने हुन्छ, म तपाईँलाई देखाउँछु। इन्फर्मेसन भन्ने मैले डाइरेक्टरी बनाएको छु। अब इन्फर्मेसनलाई मैले रिमुभ गर्न परेको छु, आरडी। अब आइएनएफओआरएमएक इन्फर्मेसन मैले अब क्लिक गरेँ भने के हुन्छ नि हेर्नु रिमुभ गर्यो, यो फेरि इम्पिटी भइसकेको छ, यहाँ जिबा इन्टरफेसमा हटिसकेको छ। अब हामीले सिएमडीमा कमान्ड प्रमोटमा हेर्न पऱ्यो भने डिआइआर गर्छ। अब हेर्नु यहाँ मैले यहाँ आरएमडिआइआर आरडी भनेको रिमुभ डाइरेक्टरी हो, त्यो चाहिँ हाम्रो त्यसले के दिन्छ, हाम्रो डाइरेक्टरी हटाइदिइसकेको छ। तर अब हाम्रो के ख्याल गर्नु होला भनेपछि होइन, वी शुड नोट द्याट आरएमडिआइआर कमान्ड विल ओन्ली रिमुभ इन इम्पिटी डाइरेक्टरी, सो यु माइट बेटर युज अफ आरएम ड्यास आर अनि एस डिस्क्राइब एस एभो भनिरहेको छ होइन। जस्तै अब यसले खास के भन्न खोजिरहेको छ भनेपछि जसरी म अहिले के आउँछु, सिडी आउँछु, भित्र म जान्छु, भित्र मेरो कुनै फाइलहरू त फोल्डर छैन। अब मैले के गर्छु भनेपछि यहाँ TOUCS टच गरेर म a.txt भन्ने मैले फाइल बनाउँछु, भन्ने डाइरेक्टरीभित्र a.txt भन्ने फाइल बनाउँछु। अब म सिडी गर्छु, एक स्टेप ब्याक आउँछु होइन। अब मैले के गर्छु, एलएस गर्छु। एलएस गरिसकेपछि म अब ए भन्ने फोल्डर छ होइन, भन्ने फोल्डरभित्र मैले के गर्छु, फेरि सिडी गर्छु, भित्र आएँ, फेरि एलएस गर्छु। भन्ने फोल्डरभित्र के छ, a.txt मैले फाइल बनाइसकेको छु। अब यसमा मैले देखाउन खोजेको के भनेपछि भन्ने एउटा फोल्डर छ, त्यो चाहिँ इम्पिटी छैन। भन्ने फोल्डरभित्र के छ, a.txt भन्ने एउटा हाम्रो टीएक्सटी फाइल छ। अब त्यसलाई रिमुभ गर्न खोज्छु है, आरएमडिआइआर रिमुभ डिआइआर भन्ने डाइरेक्टरी म हटाउन खोजिरहेको छु। अब यसले अघि नै के भनिरहेको थियो भनेपछि अब इम्पिटी डाइरेक्टरी आरएमडिआइआरले के गर्थ्यो, इम्पिटी डाइरेक्टरीबाट हटाउँथ्यो कि होइन। तर अब मलाई यो डाइरेक्टरी यस्तो डाइरेक्टरीलाई रिमुभ गर्न छ जुन डाइरेक्टरी हाम्रो पहिलेदेखि फाइल अथवा कुनै फोल्डरहरू छ, त्यसलाई कसरी रिमुभ गर्ने भनेपछि अब हाम्रो के गर्न सक्नुहुन्छ, यहाँ हाम्रो कमान्ड के भनिरहेको छ हेर्नु, ख्याल गर्नु होला। यहाँ हाम्रो आरएम भनिरहेको छ। अब म तपाईँलाई आरएमको बारेमा देखाउँछु। आरएम देखाउँछ, आरएम भनेको रिमुभ गर्दै भनिरहेको छ। हाम्रो रिकर्सिभ र फोर्सफुल्ली भन्छन् क्या, आर भनेको रिकर्सिभ, यो भनेको फोर्सफुल्ली भन्छन् क्या। अब भन्ने डाइरेक्टरीले रिमुभ गर्दै भनिरहेको छ हेर्नु। अब एरेज गर्छु। अब भन्ने डाइरेक्टरी हाम्रो हटिसकेको छ होइन। अब हामी आजको हामी लास्ट सेक्सनमा आइसकेको छौँ। अब मैले तपाईँलाई के कमान्डको बारेमा भने, सिडी कमान्डको बारेमा भने। अब यसै हेल्प गर्न सिडी कमान्डबाट हेल्प दिन सक्नुहुन्छ। सिडी कमान्ड भनेको कुन कमान्ड हो थाहा पाउनुहुन्छ हेर्नु। सिडी भनेको चाहिँ वर्किङ डाइरेक्टरीले चेन्ज गरिदिन्छ, वर्किङ डाइरेक्टरी होइन, कुन डाइरेक्टरीमा जान चाहनुहुन्छ भनेर चेन्ज गरिदिन्छ। चेन्ज द करेन्ट डाइरेक्टरी टु द डाइरेक्टरी होइन, कुन डाइरेक्टरीमा जाने त्यो गरिदिन्छ होइन। अब सिडीको बारेमा अझै के ब्रिफली जान्न छ भने सिडी ड्यास हेल्प हान्नु होला, अनि हजुरलाई सिडीको बारेमा सबै इन्फर्मेसन दिन्छ। तपाईँले जस्तै वाट इज सिडी हान्नु होला, वाट इज सिडी कमान्ड, के कमान्ड हो सिडी। अब यसको हाम्रो अहिले देखाएको छैन।
अब हाम्रो के गर्नुहुन्छ एमए म्यान सिडी गर्नु होला। म्यान भनेको मेन सिडीको म्यानुअल पनि छैन यसमा। तर अब सिडी ड्यास ड्यास हेल्प हानिसकेपछि के हुन्छ भनेपछि हाम्रो सिडीको के काम गर्छ त्यसको बारेमा अलिक ब्रिफली इन्फर्मेसन पाउनुहुन्छ। सिडीमा हाम्रो कुन कुन अप्सन छ त्यो चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु होला, ट्राई गर्नु होला। सिडी भयो होइन। अब पिडब्लुडी भन्ने छ। अब यसो वाट इज पिडब्लुडी गरिसकेपछि यसले पिडब्लुडीले के काम गर्छ भनेपछि प्रिन्ट नेम अफ करेन्ट अथवा वर्किङ डाइरेक्टरी, म अहिले कुन डाइरेक्टरीमा छु अथवा म कुन डाइरेक्टरीमा काम गरिरहेको छु त्यो डाइरेक्टरीको इन्फर्मेसन प्रिन्ट गरिदिन्छ होइन। अनि त्यो यदि यसको बारेमा अझै ब्रिफली जानकारी लिन छ भने एचइएलपी हेल्प भन्नु होला। अब यसले के काम गर्छ भनेपछि प्रिन्ट द नेम अफ द करेन्ट वर्किङ डाइरेक्टरी होइन। यसको अब हाम्रो अप्सन के छ -L-P छ। यसरी हजुरले ट्राई गर्नु होला। अनि ट्राई गर्नु होइन। अब हाम्रो टच छ TOUCS टच। अब यता हेर्नु WHAT वाट इज टच भनेर हानिसकेँ। अब टच के गर्छ चेन्ज द फाइल टाइम स्ट्याम्प टचले चेन्ज गर्ने काम गर्छ। टाइम कुन समय बनाएको भनेर चेन्ज गर्ने काम गर्छ। अब टचको बारेमा अझै के जानकारी लिन पऱ्यो भने यसले इम्पिटी फाइल बनाउने काम गर्छ। अब TOUCS टच -HELP हेल्प भन्नु होला। अब -हेल्प हालिसकेपछि अब यसमा के हुन्छ भनेपछि टचले के काम गर्छ कि अझै ब्रिफली जान्न पाउनुहुन्छ कि। अब टचले के अपडेट द अब यहाँ के भनिरहेको छ टच यु अपडेट द एसएस एन्ड मोडिफाई द टाइम अफ इच फाइल एन्ड द करेन्ट टाइम भनिरहेको छ। अब अहिले यसमा हाम्रो के भइरहेको छ भनेपछि अब यसको बारेमा हाम्रो टचमा हामीले कुन कुन अप्सनहरू युज गर्न पाइन्छ होइन त्यो फाइललाई युज गर्नलाई। अब हेर्नु नो क्रिएट भनेर छ। यस्तो सबै हाम्रो अब भित्र अब यो तपाईँले म नातिन म तपाईँले नर्मल्ली भनिरहेको छु। तपाईँले यदि फेरि प्र्याक्टिस गर्दै गर्नु अब होइन प्रत्येक अप्सनमा प्र्याक्टिस गर्दै जानु होइन। -Aले के काम गर्छ, -Cले के काम गर्छ होइन। आफै फेमिलियर हुनु एकचोटि प्र्याक्टिस गर्नु होइन। टच भइसकेको छ। अब अरू के थियो भनेपछि MKDIR भन्ने थियो। अब फेरि WHAT वाट इज MKDIR गर्नु। अब MKDIR के छ नेक्स्ट डाइरेक्टरी अथवा क्रिएट डाइरेक्टरी गर्ने काम गर्छ। अब डाइरेक्टरी बारेमा MKDIR अझै यसको बारेमा जानकारी लिनु पर्ने थियो भने हेल्प अब के छ -HELP हेल्प भन्नु होला। अब हेल्प गरिसकेपछि यसले अझै यसको डिटेल रूपमा दिन्छ। यसले के काम गर्छ, यसमा हाम्रो कुन आर्गुमेन्टहरू युज गर्न पाइन्छ त्यो सबै दिइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अब जस्तै अब के छ अझ यसको म्यानुअल पढ्न पऱ्यो भने MKDIR भन्ने यसको हाम्रो म्यानुअल छ। म्यानुअलले के देखाउँछ भनेपछि यसले के काम गर्छ, यसले अप्सन कुन छ होइन, कुन अप्सनले के काम गर्छ त्यो सबै हजुरले ब्रिफली यसको एक्सप्लेनेसन लिन सक्नुहुन्छ। क्यु दबाउनु होला। क्यु दबाइसकेपछि इट मेनुअल भन्दा बाहिर जान्छ र स्पेस दबाइसकेपछि प्रत्येक अब एउटा पेज स्क्रोल गर्दै जान्छ। अब म तपाईँले म्यानको भयो होइन MKDIR भयो। RMDIR भन्ने छ। RMDIRले के काम गर्छ भनेपछि यसले हेल्प गर्नु होला। अब RMDIRले रिमुभ गर्ने डाइरेक्टरी रिमुभ गर्ने काम गर्छ। कतिखेर काम लाग्छ जब त्यो डाइरेक्टरी इम्पिटी छ त्यतिखेर त्यो काम लाग्छ। अब म्यानुअल पढ्न पऱ्यो यदि हामीले म्यानुअल पढ्न पऱ्यो भने कुन डाइरेक्टरी RMDIRले के काम गर्छ त्यो म्यानुअल पढ्नु पऱ्यो भने हेर्नु रिमुभ इम्पिटी डाइरेक्टरी भनेको छ। अब कुन अप्सनहरू छ, कुन आर्गुमेन्टहरू हामीले युज गर्न सक्छौँ यसमा। अब प्रत्येक अप्सनले के काम गर्छ भने यस्तै पढ्न सक्नु /T भनेको प्यारेन्ट डाइरेक्टरीहरू भयो। यसरीहरू पढ्न सक्नुहुन्छ। अझै एक्सप्लेन ब्रिफली जानु पऱ्यो भने अब क्यु दबाउनु भने क्विट गरिदिन्छ, म्यानुअल भन्दा बाहिर निकालिदिन्छ। RMDIR भयो होइन। अब RMले के काम गर्थ्यो भनेपछि अब हेर्न सक्नुहुन्छ। RMले के काम गरिदिन्छ भनेपछि RM हेल्प गरिसकेपछि यसले रिमुभ अथवा अनलिक द फाइल गरिदिन्छ। RMले के गर्ने काम गर्छ भनेपछि मैले तपाईँले यहाँ हेर्नु मैले अस्ति पहिलो कमान्डमा योभन्दा अगाडि मैले के गरिरहेको थिएँ भनेपछि मैले -R र -F गरिरहेको थिएँ। -Rले के गर्छ भने रिकर्सिभली कल गरिरहन्छ जबसम्म त्यो काम गर्दैन कमान्डले। अनि फोर्सले के भन्छ फोर्सफुल्ली भनेपछि यसलाई फोर्सफुल्ली डिलिट गर भन्ने खोजिरहेको छु। त्यही भएर यसले म तपाईँले यो कमान्डको बारेमा देखाइसकेँ। यदि तपाईँलाई अझै यो ब्रिफली जान्न छ यसको कमान्डको बारेमा अझै प्र्याक्टिस गर्नु होला। र मलाई अब के हुन्छ भनेपछि यदि तपाईँले अझै यसको बारेमा ब्रिफली जानकारी चाहिएछ भने चाहिँ कुनै कमान्डको बारेमा अलि ब्रिफली जान्न चाहनुहुन्छ त्यो चाहिँ मलाई कमेन्ट सेक्सनमा मेन्सन कमेन्ट गर्नु होला।
हैन। मलाई यो आरएमको कमान्डमा एमकेडिआर कमान्डमा अनि आरएमडिआर कमान्डमा कुन कमान्डमा हजुरलाई मैले आज यो भिडियोमा पठाएको छु नि त्यो कमान्ड मध्ये कुन कमान्डमा हजुरलाई के कन्फ्युजन छ हैन, त्यस कमान्डको मैले अझै ब्रिफली भिडियो बनाइदिनु पर्यो भनेर भन्नुहुन्छ भने म त्यसको बारेमा अझै ब्रिफली भिडियो बनाइदिन्छु। प्रत्येक अप्सनहरु युज गरेर देखाइदिन्छु हजुरलाई। तपाईले मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला हैन। मलाई यो हुन्छ कुनै पनि एउटा पार्टिकुलर कमान्डको अलि ब्रिफली भिडियो चाहिएछ बनाइदिनु भनेर म तपाईलाई अर्को भिडियोमा म त्यसको जुन तपाईले रिक्वायरमेन्ट छ त्यसको बारेमा म तपाईलाई ब्रिफली बारेमा त्यसको बारेमा म भिडियो बनाइदिन्छु हजुरलाई। ल त नि म आजको भिडियो चाहिँ हाम्रो सकिने लागिसकेको छ। अब हजुरलाई के सुझाव सल्लाह दिन छ भने कमेन्ट बक्समा दिँदा हुन्छ, अथवा हजुरले डाइरेक्टली हाम्रो फेसबुक पेज हाम्रो सोशल मिडियाको लिङ्क छ म जुन डिस्क्रिप्सनमा हुन्छ त्यसमा गएर हजुरले डाइरेक्टली हामीसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ। केही कमिसन केही डाउटहरू छ कि अथवा केही प्रब्लम आएको छ हैन यो सल्भ गर्दाखेरि तपाईले मलाई चाहिँ डाइरेक्ट पिङ गर्न सक्नुहुन्छ है। यस म पनि तपाईँ जस्तै एउटा स्टुडेन्ट र विद्यार्थी हो, म पनि तपाईँ जस्तै सिक्ने क्रममा छु र मैले यो अब यो नेपाली भिडियो बनाउनुको मेन उद्देश्य त्यही हो भने चाहिँ जसरी जुन दुःख मैले पाएँ हैन, जुन दुःख हाम्रो आउने जेनेरेसनले अब लिनक्समा जुन फ्यामिलीहरु हुनुहुन्न उहाँले दुःख चाहिँ नपाउनु परोस् भनेर मैले यो नेपालीमा भिडियो बनाइदिरहेको छु। ल त साथी हो, आजको बनाउनेको हाम्रो मेन उद्देश्य चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। म हजुरलाई अब अर्को भिडियोमा भेट्नेछु। हस् त, नमस्ते।